एक्काइस जनामा 19 जना चाहिँ हामी 50 वर्षभन्दा मुनि छौँ, एउटा युवा शक्ति छ, विदेशमा पढेका, अनुभव हासिल गरेका। अब यिनीहरूलाई भ्रष्टाचारको त आरोप लाउन सक्नुहुन्न, अक्षमताको त आरोप लाउन सक्नुहुन्न। पञ्चायतकालीन स्मरण गर्दै अराष्ट्रिय तत्त्वतिर भाष्य निर्माण गर्नु छ, त्यो खेदजनक छ, त्यसलाई हामी डटेर चाहिँ सामना गर्छौँ। दिनौँ जुवारी खेलेर, दिनौँ तैँले गरिस् मैले गरिनँ, सबै कुरा कानुनभन्दा माथि कोही पनि छैन भने चाहिँ कानुनलाई अपरेट गरौँ। जसको सवाल त्यसको जवाब, जे विषय आउँछ त्यही विषयमा छलफल गरौँ। चिनका मन्त्रीहरूलाई नक्सा फिजाएर, हु वानयोङ लाइन देखाएर एयर कनेक्टिभिटीमा हामी किन चुक्यौँ भनेर भनेको छु। अर्को महिना 12 सदस्यीय राष्ट्रिय स्वतन्त्र पार्टीको डेलिगेसन लिड गरेर चिनिया नेतृत्वसँग आम्ने सामने बहस गर्छौँ। हामीलाई मध्यरातमा उजुरी पर्न आउँछ त मान्छेले भेटो होला नि त, उजुरी गर्न आउँदा भेटो होला। हेर्नु त यो पर 16 अर्ब कसको पालामा किन छुटिदिएको, त्यो पनि त कुरा त्यहीँ देखिन्छ। माननीय सदस्य डाक्टर स्वर्णिम वाग्ले, समय 5 मिनट। सम्मान्य सभामुख महोदय, हिजो यस गरिमामय सदनमा मेरो नाम नै लिएर एउटा अपव्याख्या र लाञ्छनाको खेदजनक अभ्यास भयो। त्यसो गर्न तोकिएको समयभन्दा 5 मिनट 40 सेकेन्ड बढी दिएको छ। घडी होइन, विषय हेरेर सभामुखज्यूले मलाई पनि न्याय गर्नुहुने आशा मैले गरेको छु। एकजना भाइ छन्, डाक्टर पुकार मल्ल, अमेरिकामा पिएचडी गरेर फर्के। माननीय सदस्य वक्ता माननीय सदस्यलाई म निर्धारित समयभित्रै आफ्नो कुराहरू राख्नको लागि विशेष अनुरोध गर्दछु, किनभने यो सेड्युल निर्धारित हिसाबबाटै जानुपर्ने हुँदाखेरि त्यसमा केन्द्रित भएर तपाईँ पछि अरू विषय राख्नुपर्छ या कसरी राख्नुपर्छ के गर्नुपर्छ त्यो सोच्नु होला, त्यसैले आफ्नो विषय राख्नुहोस्। धन्यवाद, मैले हिजोको नजिर मात्र फलो गर्न खोजेको, यहाँको सम्मान छ यहाँको रुलिङप्रति। पुकार मल्लले एकचोटि निम्तो पठाउनु भयो मलाई, अहिले दायित्व अभियान चलाउनु भएको छ, युवा नेतृत्व सुशासन उद्यमशीलतामा उहाँले अभियान चलाउनु भएको छ। दाइ, एउटा जेफरसोनियन लन्च मैले आयोजना गरेको छु, आइदिनु पऱ्यो भन्नु। के रहेछ यो जेफरसोनियन लन्च भनेर मैले गुगल गरेर हेरेँ। अहिले मनरो डक्ट्रिन बारे खुब गुगल गरेर रातारात विज्ञहरू निस्किराखेका छन्। मनरो डक्ट्रिन उच्चारणै गर्न नसक्नेहरू पनि अब रातारात विज्ञ भएको मैले देखिरहेको छु। के रहेछ जेफरसोनियन लन्च भन्दाखेरि, एउटा टेबल हुने रहेछ, 10-12 जना बस्ने रहेछन्, 1 कन्वर्सेसन एट अ टाइम, एकचोटि एकजनाले मात्र बोल्ने, अरूले सुन्ने, गहन विषयहरूमा समीक्षा हुने। अमेरिकाका एकदम विद्वान तेस्रा राष्ट्रपति थोमस जेफरसनले आफ्नो मन्टेचेलो भन्ने घरमा यस्तो खालको प्राज्ञिक बहसहरू गराउने गरिरहेछ। अब एउटा नाम हो, एउटा परिवेश थियो, एउटा ऐतिहासिक प्रसङ्ग पनि हो, तर जेफरसोनियन लन्च भन्दैमा स्वर्गबाट थोमस जेफरसन आएर यहाँ भान्सा चलाउने त होइन नि। त्यसैले यो अलिकति कन्टेक्स्ट, अलिकति नुआन्स बुझ्यौँ भने हामीले चियाको कफमा एउटा तुफान ल्याउन खोजिरहेका छौँ कि एउटा अतिरञ्जनाको खेती गर्न गरिरहेका छौँ कि, यसमा यथार्थ वा तथ्यमा हामी टेकेर बहस गरिरहेका छौँ भन्ने कुरा आफै स्वयंसिद्ध हुन्छ। जेफरसन पछि म्याडिसन आए, जेम्स मनरो 5 औँ राष्ट्रपति बने। उनले 200 वर्ष अगाडि 7 समुद्र पारी एउटा भिन्न काल र परिस्थितिमा एउटा विदेश नीति ल्याएको थियो जसको सान्दर्भिकता सकिसकेको छ। मनरो डक्ट्रिन आज सान्दर्भिक छैन, तर त्यसको मर्म चाहिँ सान्दर्भिक छ, प्रासङ्गिक छ। त्यसको मर्म के हो भने, सबै उदीयमान शक्ति राष्ट्रहरूले आफ्नो छिमेक नीतिमा चासो राख्दछन्, आफ्नो प्रभाव क्षेत्र, आफ्नो स्फियर अफ इन्फ्लुएन्स, की फ्रेज यही हो, आफ्नो स्फियर अफ इन्फ्लुएन्सबारे उनीहरूले एक्का राखेका हुन्छन्। भारतको घोषित नेबरहुड फर्स्ट पोलिसी छँदैछ जसलाई नेपालले अनर गरेको छ, चाइनाको वान चाइना पोलिसीलाई हामीले अनर गरेका छौँ। इनफ्याक्ट चाइनाको त जनवादी गणतन्त्र जन्मनुभन्दा 2 वर्ष अगाडि नै ताइवान लखेटिएका च्याङ काई सेकले, कोमनताङले अप्नाएको 11 वटा धर्सोले सीमाङ्कन गरेको आफ्नो स्फियर अफ इन्फ्लुएन्स आज मलेसिया र ब्रुनाईसम्मको समुद्रसम्म पनि चिनको दाबी रहेको छ। सकेको बेला नेपालले पनि गरेको थियो, जेम्स मनरोको पालामा यहाँ भीमसेन थापा हुनुहुन्थ्यो, भीमसेन थापा थापा काजीहरूको पुर्ख्यौली घर बोरलाङ गोर्खा, म बुङकोट गोर्खा, उल्लो डाँडा पल्लो डाँडा, 3 डाँडा पारी पृथ्वीनारायण शाह, अलिकति गोर्खाली राष्ट्रवादको रगतै खोज्ने हो भने अलिअलि अंश ममा पनि छ। रुस र युक्रेनको युद्धको जड पनि त्यही नै हो। त्यसैले सक्नेले आफ्नो प्रभाव जमाउन खोज्छ, रियल पोलिटिक भनेको यही हो।
2000 वर्षदेखि राइज एन्ड फल अफ ग्रेट पावर्सको हामीले रोमन र ओटोमनदेखि लिएर पोर्चुगिजदेखि ब्रिटिससम्मको अवयवहरू हेर्दा पनि त्यो आफै इतिहासमा जगजाहिर भएर बसेको छ। अब 21 शताब्दीमा एसियाली शताब्दीमा हामी जाँदैछौँ। चीन र भारतको उदय विगत 35 वर्षमा यति नाटकीय ढङ्गले भएको छ। पर्यटन, पुँजी, सहुलियतपूर्ण वित्त, सन्निकटता, पूर्वाधारमा नेपालले लाभ लिनुपर्छ। यस्तो राष्ट्रियता क्राफ्ट गरौँ कि उनीहरूको उन्नयनबाट हामीले लाभ लिन सकौँ। र तर राइजिङ पावर्सहरूका केही भल्नरेबिलिटिजहरू हुन्छन्, उनीहरूका विराट एस्पिरेसन्सहरू हुन्छन् तर उनीहरूका भल्नरेबिलिटिजहरू पनि हुन्छन्। ती रेड लाइन्सहरू हामीले अनर गऱ्यौँ भने विन विन आउटकममा हामी चाहिँ जान सक्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले जलेश्वरमा एउटा प्रस्तावना तयार गरेको छ। अघि आधिकारिक धारणाको माग भइरहेको थियो, नेपालको इतिहास, सनातन सभ्यता, धार्मिक सांस्कृतिक विविधतामा आधारित सह अस्तित्व र पारस्परिक सम्मान, विश्वभर फैलिएका नेपालीहरूको सामूहिक सामर्थ्य डायस्पोरा र एसियाको उदाउँदो भूराजनैतिक महत्त्वलाई आत्मसात गर्दै नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई सदा अक्षुण राख्नु नै राष्ट्रिय स्वतन्त्र पार्टीको अभिष्ट रहनेछ भनेर स्पष्ट राखिएको छ। त्यसैले विषयान्तर गर्ने, कुरो नबुझ्ने, बुझे पनि बुझ पचाउने र डिस्टोर्ट गर्ने, हकाहकी झुटै बोलेर पञ्चायतकालमा काङ्ग्रेस कम्युनिस्टलाई अराष्ट्रिय तत्त्व भनिन्थ्यो। अहिले राष्ट्रसभाका युवा सांसदहरू हेर्नुहोस्, 21 जनामा 19 जना चाहिँ हामी 50 वर्षभन्दा मुनि छौँ। एउटा युवा शक्ति छ, विदेशमा पढेका, अनुभव हासिल गरेका। अब यिनीहरूलाई भ्रष्टाचारको त आरोप लाउन सक्नुहुन्न, अक्षमताको त आरोप लाउन सक्नुहुन्न। पञ्चायतकालीन स्मरण गर्दै अराष्ट्रिय तत्त्वतिर भाष्य निर्माण गर्नु छ, त्यो खेदजनक छ। त्यसलाई हामी डटेर चाहिँ सामना गर्छौँ। पहेँलो घन्टी बत्ती बलिसक्यो जस्तो छ सामान्य सभामा खुजेँ म। एउटा अन्तमा धेरै नै थियो भन्नुपर्ने तर यहाँको रुलिङको सम्मान गर्दै, राष्ट्रको चिन्ता गर्ने राष्ट्रवाद भएको भए आज अफगानिस्तानपछि दोस्रो तन्नम मुलुकको रूपमा नेपाल रहने थिएन। चीन 35 वर्ष अगाडि $333 $13,000 पुगेको छ प्रति व्यक्ति प्रतिवर्ष आए। नेपाल 185 1300 गएर अड्केको छ। 10,00,000 युवाहरू बाहिर गएका छन्। चरम नैराश्य छ। त्यसैले यो सबै कस्तो खालको राष्ट्रवादको अभ्यासले तपाईँहरूले नेपाललाई त्यहाँ पुर्याउनु भयो? हामी छिमेकी राष्ट्रहरूको उन्नयनमा, प्रगतिमा गाँसिएर आफ्नो सार्वभौमिकतालाई अक्षुण राख्दै आर्थिक लाभ लिने, हाक्का हाक्की संवाद गर्ने, आँखामा आँखा जुदाएर कुराहरू राख्ने, प्रधानमन्त्री नरेन्द्र मोदी यहीँ बोलेर जानुभयो 10 वर्ष अगाडि। 2 वर्ष अगाडि मैले उहाँलाई भेट्नु हुँदाखेरि महामहिम HIT हाइवे इन्फोवे ट्रान्सवेजको त्यत्रो एजेन्डा गर्नुभएको थियो, त्यो अपेक्षित गति लिएन नि भनेर मैले उहाँलाई राखेँ। विदेश मन्त्री जयशङ्कर त्यति बेला विदेश सचिव हुनुहुन्थ्यो, मैले उहाँलाई भने नाकाबन्दी लगाएर इन्डियाले हिस्टोरिक ब्लन्डर गरेको छ भनेर भनेको छु। चिनका मन्त्रीहरूलाई नक्सा फिजाएर हु वानयोङ लाइन देखाएर एयर कनेक्टिभिटीमा हामी किन चुक्यौँ भनेर भनेको छु। अर्को महिना 12 सदस्यीय राष्ट्रिय स्वतन्त्र पार्टीको डेलिगेसन लिड गरेर चिनिया नेतृत्वसँग आम्ने सामने बहस गर्छौँ। हामीलाई मध्यरातमा खुफिया एजेन्सीहरूका प्रमुखहरूलाई बोलाएर गोप्य मन्त्रणा गर्नु छैन। कुनै नदी नालाका सन्धिहरूलाई देखाएर राकसित राष्ट्रघातको जगमा पार्टी नै फुटाउने दुस्साहस गर्नु पनि छैन। हामी नयाँ राजनीतिको संस्कार बसाल्न आएका छौँ र त्यसमा सबैलाई हामी चाहिँ स्पष्टसित यी कुराहरू भन्छौँ। अरूको राष्ट्रवाद कागज र भाषणमा होला, मेरो देशभक्ति मेरो दैनिकीमा झल्कन्छ। मेरो देशभक्ति उन्नत विकल्पहरू त्याग्दै असाधारण कर्ममा, मैले रोजेको असाधारण कर्ममा गएर देखिन्छ। मेरो आग्रह छ नयाँ शक्तिलाई गलाउने, झुकाउने, क्यारिकेचर बनाउने, स्ट्रम्यान बनाएर झुट बोलेर यसलाई पन्छाउन सकिन्छ कि भन्ने दुस्साहस कसैले नसोच्नु होला। यसको लागि जुन नैतिक उचाइ र वैचारिक बल चाहिन्छ त्यो सायदै कम मानिसहरूमा छ। त्यसैले तपाईँहरूले सक्नुहुन्न, यो कुरा गर्न सक्नुहुन्न भन्ने मत राख्दै आज 7-8 मिनटमा धेरै कुराहरू राख्न मिलेन तर यसमा घन्टौँ बहस गर्न तयार छौँ। नेपालको हितलाई केन्द्रबिन्दुमा राखेर बदलिदो
विश्व परिस्थिति 21 औं शताब्दीको एसियन सेन्चुरीबाट कसरी लाभ लिने र तपाईहरुले पुर्याउनु भएको दोस्रो गरीब नेपाललाई कसरी समुन्नतिको यात्रामा चाँडै चाँडै फड्को मार्ने भन्ने एजेन्डामा राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिबद्ध छ। घण्टौँसम्म खुला मैदानमा बहस गर्न जोसुकैसँग